So welcome back to my YouTube channel. I am Avinash Thapa. मैले अगाडिको क्लासमा इलेक्ट्रिक फ्लक्स र गस थ्योरम अथवा गस लको कुराहरु गरेको थिए। सो गस लमा चाहिँ के भनेका थियो भन्दाखेरि हामीले कम्प्लिकेटेड सिस्टमको इलेक्ट्रिक फिल्ड निकाल्नु पर्छ भन्ने है। मैले गस लमा के भनेको थिए भन्दाखेरि एउटा कम्प्लिकेटेड सिस्टम, त्यो सिस्टम के हुनु पर्छ भन्दाखेरि स्फियर पनि हुन सक्छ, सिलिन्डर पनि हुन सक्छ है, जे पनि हुन सक्छ। जुनसुकै सरफेसबाट पनि के हुन्छ, जुनसुकै सरफेसमा पनि के हुन्छ, गस ल लाग्छ। हामीले त्यही भएर कम्प्लिकेटेड सिस्टमको इलेक्ट्रिक फिल्ड निकाल्न जाँदैछौँ है। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु द चार्ज स्फियर। अब अहिलेको केस, अहिले मैले गर्न खोजेको चाहिँ के छ भन्दाखेरि चार्ज स्फियरमा हेर त पोजिटिभली चार्ज जेनेरेट भएको छ है। यस्तो पोजिटिभ चार्ज भएको स्फियरको कारणले गर्दाखेरि कति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आउँछ त नि, त्यो आज हामीले हेर्न जाँदैछौँ। वास्तवमा गस लले जस्तोसुकै सर्फेसको के दिन्छ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी दिन्छ। आज हामी गर्छौँ स्फियर को इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। स्फियर पनि कस्तो स्फियर, पोजिटिभली चार्ज भएको स्फियर। ल एउटा फिगर छ है, एउटा फिगर छ। मैले एउटा यस्तो महँगो प्याज किनेर ल्याएको छु, हेर्नुस् त। हेर्नुस् त मैले कति महँगो प्याज किनेर ल्याएको छु। 120 देखि 150 रुपैयाँ केजी पर्छ यो प्याजलाई है। यो प्याजलाई मैले के गरेको छु भन्दाखेरि यहाँ जुन स्फियर भनेको छ नि, यो स्फियर भनेर मैले सपोज गरेको छु है। यो स्फियर भनेर त पोजिटिभ चार्जहरु वरिपरि जताततै के छ, पोजिटिभ चार्ज प्लस क्यू चार्ज है। पोजिटिभ चार्ज स्फियर को वरिपरि जेनेरेट भएको छ है। यहाँ यो स्फियर भनेको वास्तवमा 3 डाइमेन्सनल फिगर हो, बोर्डमा भएर यस्तो देखेको, वास्तवमा यस्तो हुनुपर्छ है, 3 डाइमेन्सन हुनुपर्छ। र के छ भन्दाखेरि यो चार्ज स्फियर को के छ भन्दाखेरि सरफेसबाट चाहिँ हेर त इलेक्ट्रिक फ्लक्सहरु निस्केको छ है। यो इलेक्ट्रिक फ्लक्सहरु निस्केको छ। सो यो इलेक्ट्रिक फ्लक्स निस्के पछाडी के हुन्छ भन्दाखेरि गसले के भने भन्दाखेरि यो स्फियर को वरिपरि एउटा त्यस्तो खालको सरफेस उले एज्युम गर्यो है। उले यो स्फियर को वरिपरि चार्ज स्फियर को वरिपरि एउटा त्यस्तै खालको स्फेरिकल सरफेस एज्युम गर्यो, जसलाई हामीले गसियन सरफेस भन्छौँ है। यो चार्ज को स्फियर को वरिपरि के छ, एउटा यस्तो खालको सरफेस एज्युम गर्यो, त्यसलाई हामीले गसियन सरफेस भन्छौँ। जस्तो यो सरफेसबाट इलेक्ट्रिक फ्लक्स जुन निस्किएको छ, यो सरफेसबाट जुन इलेक्ट्रिक फ्लक्स निस्किएको छ, यो इलेक्ट्रिक फ्लक्स यहाँ जति थियो र त्यो गसियन सरफेस जुन गसले एज्युम गरेको छ हो त्यसमा पनि के हुन्छ, इलेक्ट्रिक फ्लक्स सेम हुन्छ रे। अथवा इलेक्ट्रिक फिल्ड जति निस्केको यहाँ जति इलेक्ट्रिक फिल्ड निस्केको छ र त्यो जुन गसियन सरफेसमा पनि के हुन्छ, इलेक्ट्रिक फिल्ड सेम हुन्छ भनेर भनेको छ है। चार्ज स्फियर छ, हामीले चार्ज स्फियर बनाएको छौँ। यसको बिचमा है एउटा सेन्टरमा पर्ने गरेर सेन्टर O छ र सेन्टरदेखि यो सरफेस है, यो भित्रको कुनै एउटा पोइन्टमा त एउटा सेन्टर हुन्छ नि त है। यसको एउटा सेन्टर हुँदैन, सेन्टरदेखि यो सरफेस जुन बाहिरको चार्ज छ, यो चार्ज देखिएको छ, यो चार्ज देखिएको सरफेससम्म चाहिँ के छ, रेडियस क्यापिटल R छ रे। सो अब हामी डिल गरौँ यसलाई। सो अब हेर त के भने त भन्दाखेरि अब कुनै एउटा पोइन्ट है, कुनै एउटा पोइन्ट एज्युम गरौँ है। यो कुनै एउटा पोइन्ट एज्युम गरौँ है। यो पोइन्ट भनेको के हो भन्दाखेरि यो पोइन्टबाट यस्तो खालको सरफेस बन्छ। यो सरफेसलाई के भन्छ, गसियन सरफेस भन्छ। हामीले डटेड लाइनले इन्डिकेट गरेका छौँ है। यसलाई भन्छ गसियन सरफेस, यसलाई भन्छ गसियन सरफेस है। यसलाई भन्छ गसियन सरफेस, जसको रेडियस के छ हेर त, जसको रेडियस के छ हेर त, स्मल r। ल यो पोइन्टमा भनौँ न, यो पोइन्टमा हामीले के निकाल्नु पर्ने हो, इलेक्ट्रिक फिल्ड निकाल्नु पर्ने हो। सो अब हेर त के कन्सिडर गर्नु पर्यो भन्दाखेरि हेर त, ल लेट अस कन्सिडर भनौँ है त। लेट अस, यो भेरी इम्पोर्टेन्ट छ, 073 मा आएको छ है। गस थ्योरम युज गरेर यो कम्प्लिकेटेड सिस्टमको इलेक्ट्रिक फिल्ड निकाल्नु पर्ने छ। सो अहिले हाम्रो केसमा चाहिँ के छ भन्दाखेरि एउटा चार्ज स्फियर, पोजिटिभली चार्ज स्फियर छ। लेट अस कन्सिडर द positively charged sphere having center O and radius। सेन्टर O छ रे, रेडियस R छ है। हेर सेन्टर O, रेडियस R, यो भनेको हाम्रो के हुन्छ, चार्ज स्फियर हो। सो we need to find है, हामीलाई के निकाल्नु पर्ने हो, हामीलाई के निकाल्नु पर्ने हो, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। यो पोइन्टलाई हामीले पी मानौँ है, यो पोइन्टलाई हामीले पी मानौँ है। we need to find the electric field intensity at a point P है। हामीले पोइन्ट P मा
कुनै पनि एउटा पोइन्ट P मा हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्ने हो। सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जुन पोइन्टमा निकाल्नु पर्छ नि त्यही पोइन्टबाट चाहिँ एउटा गसियन सर्फेसहरु ड्रा गरिएको छ है। सो यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि लेट अस ड्रा अ गसियन सर्फेस, क्यापिटल G है, GAUSSIAN गसियन सर्फेस। लेट अस ड्रा अ गसियन सर्फेस है। लेट अस ड्रा अ गसियन सर्फेस आउटसाइड है। आउटसाइड हामीले के भनेको छ हेर त, पोइन्ट लाइज आउटसाइड भनेको छ नि हैन, आउटसाइड द चार्ज स्फियर, आउटसाइड द चार्ज स्फियर। चार्ज स्फियरको हेर है, चार्ज स्फियरको बाहिर हो नि त हैन गसियन सर्फेस भएको। सो द फ्लक्स पासिङ, यस्तो गर्दाखेरि के हुन्छ हेर त, द फ्लक्स पासिङ थ्रु द सर्फेस है, थ्रु द सर्फेस अफ मैले मेटे एकछिनलाई, थ्रु द सर्फेस अफ चार्ज स्फियर है। यो चार्ज स्फियरबाट निस्केको फ्लक्स जुन छ, चार्ज स्फियर इज सेम, त्यो फ्लक्स भनेको के हुन्छ, सेम एट द गसियन सर्फेस, GAU है, यो गसियन G क्यापिटल लेखेँ मैले, GAUSSIAN गसियन सर्फेस है। यहाँबाट निस्केको फ्लक्स जुन छ, अघि त्यो हाम्रो काँटीले देखाइयो नि, त्यो काँटीले निस्केको इलेक्ट्रिक फ्लक्स जुन छ, त्यो फ्लक्स भनेको के हुन्छ, यहाँ जति थियो यो सर्फेसमा पनि त्यति नै हुन्छ भनेर एज्युम गरेका छौं। सो हुन्छ है, द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट पोइन्ट P मा पनि के हुन्छ, यहाँ निस्केको इलेक्ट्रिक फिल्ड जति छ यहाँ पनि त्यति नै हुन्छ नि इलेक्ट्रिक फिल्ड हैन। 8 पोइन्ट P इज E है। इलेक्ट्रिक फिल्ड, यहाँबाट निस्केको इलेक्ट्रिक फिल्ड जुन छ नि त्यसलाई चाहिँ के मानौं भन्दाखेरि इलेक्ट्रिक फिल्ड E भनेर सपोज गरौँ। यसरी इलेक्ट्रिक फिल्ड E भयो है, यसरी के भयो, इलेक्ट्रिक फिल्ड E भयो। सो अब यसबाट के थाहा भयो भन्दाखेरि के थाहा भयो भन्दाखेरि द टोटल फ्लक्स भनौँ न अझै, द टोटल फ्लक्स भनेको के हुन्छ र त, phi = EA हुन्छ। जस्तो मैले हिजो के गरेको थिएँ हेर त, मैले हिजो के गरेको थिएँ भन्दाखेरि एउटा चार्ज यहाँ थियो हैन, अनि यसरी एउटा मैले यहाँ स्फेरिकल सर्फेस एज्युम गरेको थिएँ, मैले एउटा स्मल सर्फेस एज्युम DA गरेको थिएँ। यसको इलेक्ट्रिक फिल्ड यता थियो र यसको एरिया भित्र पनि यता थियो। यति बेलाको फ्लक्स के थियो र त, d∅, स्मल फ्लक्स है, स्मल एरिया हो नि त, यो स्मल एरिया होइन, स्मल एरियाको कारणले गर्दाखेरि स्मल फ्लक्स आउँछ। स्मल फ्लक्स आएको बेला के थियो हेर त, फ्लक्स इलेक्ट्रिक फिल्डसँग डिपेन्ड गर्थ्यो DA, अनि यो cos θ आएको थियो है, cos θ आएको थियो। सो अब हेर त, यो इलेक्ट्रिक फिल्ड पनि यतै, एरिया भेक्टर पनि यतै, हेर त एंगल कति बन्यो, 0 डिग्री बन्यो। 0 डिग्री बनेपछि के भयो भन्दाखेरि E dA, cos 0 भनेको 1 हुन्छ E dA मा है। यो त एउटा सानो स्पेसको लागि, सानो रिजनको लागि, सानो सर्फेसको लागि, तर टोटल फ्लक्स हेर त, टोटल फ्लक्स के गरेको हामीले इन्टिग्रेसन गरेको नि, टोटल फ्लक्स निकाल्नको लागि हामीले इन्टिग्रेसन गरेका थियौं। यो स्मल फ्लक्सको यो सानो फ्लक्सलाई हामीले के छ भन्दाखेरि टोटल फ्लक्स निकाल्न इन्टिग्रेट गरेका थियौं, र त्यो निकाल्दाखेरि हामीले के निकाल्थ्यौ, phi = EA निकालेका थियौं। यही लेखेको यहाँ है, इक्वेसन फर्स्ट भयो। अझै हामीले गस थ्योरमबाट, फ्रम गस थ्योरमबाट के छ हेर त, फ्लक्स phi भनेको 1/ε टाइम्स चार्ज इन्क्लोज है, INCLOSED है, इन्क्लोज चार्ज हो नि त, चार्ज इन्क्लोज्ड है, चार्ज इन्क्लोज्ड। अब यति भइसके पछाडी अब फ्रम इक्वेसन 1 and 2 बाट है, फ्रम इक्वेसन 1 and 2, इक्वेसन 1 र 2 लाई मिलाउने हुने हेर त, यहाँ पनि फ्लक्स छ, यहाँ पनि फ्लक्स छ। इक्वेसन 1 र 2 बाट के आउँछ हेर त, EA आउँछ इक्वल्स टु के आउँछ, Q/ε हुन्छ है, Q/ε हुन्छ। अब हेर त, हामीलाई के चाहिएको, यो पोइन्टमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिएको है, यो E चाहिएको, तर हामीले के छ, यो स्फियर हो नि त, स्फियरको सरफेस एरिया के हुन्छ, स्फियरको एरिया A = 4πr² हुन्छ कि हुन्न है। यसको रेडियस हेर त, यो सेन्टर हो यो चार्ज स्फियरको, हामीलाई निकाल्नु पर्ने फ्लक्स, हामीलाई निकाल्नु पर्ने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यहाँ छ, यहाँदेखि यहाँसम्मको रेडियस कति छ हेर त, r छैन हेर त, r छ नि त,
हामीले निकाल्नु पर्ने इन्टेन्सिटी यहाँ हो, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यहाँ हो। त्यही भएर यहाँदेखि यहाँसम्मको रेडियस गर्नु पर्यो नि, इन्टु 4 पाई r स्क्वायर इक्वल्स टु q बाई एप्सिलन नट। हेर त अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति आउँछ, q बाई, हेर त यो 4 पाई r स्क्वायर आयो, 4 पाई एप्सिलन नट r स्क्वायर। This is the required electric field intensity. This is the required electric field intensity at a point P outside the charge sphere. This is the required electric field intensity at a point P outside the charge sphere. है, outside the charge sphere. सो एउटा केस त भयो। अब हामी सेकेन्डमा जान्छौँ है, यो केस भयो। अब सेकेन्डमा जान्छौँ। सेकेन्डमा के भनेको छ हेर त, पोइन्ट लाइज आउटसाइड द पोइन्ट लाइज है, अघि के थियो, आउटसाइड थियो। अब हामी के गर्छौँ, इनसाइडको लागि गर्छौँ है। अघि आउटसाइड थियो, अहिले अब हामी इनसाइडको लागि गर्छौँ। इनसाइडको लागि के गर्छौँ भन्दाखेरि एउटा सर्फेस हामीले एउटा स्फियर है, एउटा स्फियर हामीले के गर्छौँ भन्दाखेरि हेर त, एउटा स्फियर यो स्फियर के छ, पोजिटिभली चार्ज छ है। मैले अघि नै देखाइसकेँ प्याजमा के थियो, पोजिटिभ चार्ज थियो है। पोजिटिभ चार्जबाट के थियो, फ्लक्सहरु निस्केको थियो कि थिएन बाहिर। यसको सेन्टर के थियो हेर त, प्याजको सेन्टर ओरिजिन ओ थियो। यसको रेडियस के थियो हेर त, क्यापिटल आर थियो। अनि हामीले कुनै पोइन्ट अघि कुनै पोइन्ट आउटसाइडमा लिएका थियौँ हो, कुनै पोइन्ट अघि आउटसाइडमा लिएका थियौँ, अघि कुनै पोइन्ट एउटा आउटसाइडमा लिएका थियौँ। तर अब हामीले कुनै पोइन्टबाट भित्र है, इनसाइड बनाएको छ। अघि यहाँ आउटसाइड भनेर हामीले बाहिर लिएको पोइन्ट है। अब के छ, इनसाइड भनेको छ भने हेर त, गसेन सर्फेस के हुन्छ, हेर त गसेन सर्फेस के हुन्छ, हामीले जुन पोइन्टमा निकाल्नु पर्ने छ नि, जुन पोइन्टमा हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्ने हो नि, त्यही पोइन्टबाट चाहिँ के छ, गसियन सर्फेस ड्र गर्ने हो है। गसियन सर्फेस ड्र गर्ने हो र यसको रेडियस के छ हेर त, फाइन्ड द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट अ पोइन्ट पी है। यो लेखौँ है, एकताल डिफाइन गरौँ ल, केही भएन, यसलाई लेखौँ एकछिन। यो नि क्वेसन 073 मा आएको क्वेसन हो है, 073 मा आएको क्वेसन हो। सो लेट अस कन्सिडर, यो सेकेन्डको लागि है, यो सेकेन्डको है, यो फर्स्टको त हामीले सकिसक्यौँ है। लेट अस कन्सिडर ए चार्ज स्फियर अथवा चाहिँ पोजिटिभली चार्ज। लेट अस कन्सिडर पोजिटिभली चार्ज हो है, अ positively charged sphere where, let us consider the positively charged sphere है, यो positively charged sphere हो, having center O है, center at O and radius के छ, चार्ज स्फियर को रेडियस हेरेर त्यहाँबाट क्यापिटल आर छ नि है। यो हामीसँग चार्ज स्फियर छ, हेर पोजिटिभली चार्ज स्फियर हो जसको चार्ज क्यू छ है, जसको चार्ज के छ, क्यू छ। र यसको सेन्टर के छ, यो चार्जको सेन्टर, यो चार्ज स्फियरको सेन्टर ओ हो र यसको रेडियस के छ हेर त, यो सेन्टरदेखि यो चार्ज स्फियरसम्मको रेडियस क्यापिटल आर छ है, क्यापिटल आर छ। सो लेट पी बी द पोइन्ट, पी भनेको कुनै एउटा पोइन्ट के। यो गसेन सर्फेस पनि के हो भन्दाखेरि एउटा हाइपोथेटिकल सर्फेस हो, हाइपोथेटिकल सर्फेस हो जुन गसले एज्युम गरे। लेट पी बी द जुन पोइन्टमा हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्ने छ त्यही पोइन्टबाट चाहिँ के छ, गसियन सर्फेस ड्र गर्नुपर्छ है। लेट पी बी द पोइन्ट कहाँ छ त पोइन्ट हेर त, लेट पी बी द पोइन्ट इनसाइड द चार्ज स्फियर है, चार्ज स्फियरको भित्र छ। लेट पी बी द पोइन्ट इनसाइड द चार्ज स्फियर वेयर हामीले के निकाल्नु पर्ने छ, वेयर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज टु बी डिटरमाइन्ड है। हामीलाई यो पोइन्ट, यो जुन पोइन्ट पी छ नि, यो पीमा चाहिँ के छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डिटरमाइन गर्नुपर्ने छ। ल मैले अघिको महँगो प्याज फेरि ल्याएँ है त, अघिको महँगो प्याज फेरि ल्याएँ। सो यो प्याजमा के छ भन्दाखेरि हेर त, अब यो चाहिँ यो हाम्रो स्फियर हो है, यो हाम्रो पोजिटिभली चार्ज स्फियर हो जुन चाहिँ हेर त प्याजको सर्फेसमा पोजिटिभली चार्ज देखाइएको छ है। अब हामीले निकाल्नु पर्ने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कहाँ त भन्दाखेरि यो प्याजको यो बाहिरको खोस्टा छ नि, यो चार्ज स्फियर जुन बाहिरको यो सर्फेस एरिया छ, यो सर्फेसको एरिया भन्दा भित्र निकाल्नु पर्ने छ अरे।
हामीलाई के छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट अ पोइन्ट P इनसाइड द चार्ज स्फियर, इनसाइड द चार्ज स्फियर भाइ हेर है, इनसाइड द चार्ज स्फियर भित्र चाहिँ हामीले के निकाल्नु पर्ने छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्ने छ। हाम्रो हेर त फ्लक्स कता डाइरेक्ट भएको छ यो सर्फेसबाट है, सर्फेसबाट निस्किएको फ्लक्स त बाहिर डाइरेक्ट भएको छ, अथवा चार्ज के छ सर्फेसमा छ, सर्फेसमा छ, हाम्रो चार्ज चाहिँ सर्फेसमा छ पोइन्टमा, त्यस्तो खालको पोइन्ट जुन छ त्यस्तो खालको पोइन्ट P मा चाहिँ हामीले के निकाल्नु पर्ने छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्ने छ, जुन चाहिँ कहाँ छ भन्दाखेरि यो चार्ज स्फियरको भित्रपट्टि छ। निस्केको फ्लक्स बाहिर छ है, निस्केको फ्लक्स बाहिर छ, चार्ज सर्फेसमा छ, इनसाइडमा के हुन्छ हेर त यो चार्ज स्फियरको इनसाइड भन्ने पोइन्टमा के हुन्छ चार्ज हुन्छ चार्ज हुँदैन है। जुन चाहिँ सर्फेसले चार्जलाई बाउन्ड गर्छ, जस्तो अघि हामीले हेर त अघि हामीले के गर्यौं भन्दाखेरि यस्तो खालको एउटा सर्फेस एज्युम गरेका थियौं है, यसमा ओरिजिन हो थियो रेडियस r थियो है, यो भनेको चार्ज स्फियर थियो है, यो चार्ज स्फियर थियो। हामीले चाहिँ के छ भन्दा कुनै पोइन्टलाई एज्युम गर्यौं र त्यो पोइन्टमा चाहिँ हामीले गसियन सर्फेस बनायौं है। हामीले निकाल्नु पर्ने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कहाँ थियो अघि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यहाँ थियो है, अघि निकाल्नु पर्ने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यहाँ थियो। हेर त यो चार्जलाई यो गसियन सर्फेसले बाउन्ड गरेको थियो र पो अघि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आएको थियो। अब हेर त यहाँ चार्जलाई त गसियन सर्फेसले बाउन्ड गरेर हिँड्छ, हेर त यो चार्ज स्फियरको भित्रमा के छ हामीले निकाल्नु पर्ने छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। जुन गसियन सर्फेसले चार्जलाई इन्क्लोज गर्दैन, जुन गसियन सर्फेस यो गसियन सर्फेस जुन भित्र बनाइयो चार्ज स्फियरको यसले चाहिँ चार्जलाई त बाउन्ड गर्दैन नि। जब चार्जलाई बाहिरबाट बाउन्ड हुँदैन, यो चार्जलाई जब गसियन सर्फेसले बाहिरबाट बाउन्ड गर्दैन त्यति बेला के हुन्छ, त्यति बेला चार्ज के हुन्छ जेरो हुन्छ। भन्नुको अर्थ के त भन्दाखेरि यो चार्ज स्फियरको भित्र कुनै एउटा पोइन्टमा के हुन्छ गसियन सर्फेस ड्र गरे पनि त्यहाँ चार्ज भेटिदैन। चार्ज कहाँ छ स्फियरको सर्फेसमा छ, त बाहिरी सर्फेसमा मात्रै चार्ज छ, भित्रपट्टि चार्ज छैन। जस्तो सुकै गसियन सर्फेस तिमी यो चार्ज स्फियरको भित्र बनाऊ तिमीले चार्ज भेट्दैनौ, तिमीले चार्ज भेट्दैनौ। त्यसको मिनिङ के हो त भन्दाखेरि त्यसको मिनिङ के हो त भन्दाखेरि so we find no charge inside the charge sphere। त्यो भनेको के त दैट इज चार्ज को भ्यालु नै जेरो छ रे है। अब चार्ज को भ्यालु जेरो भएपछि अब चार्ज को भ्यालु नै जेरो छ। हेर त फ्लक्स सर्फेसबाट बाहिर निस्किया छ है, फ्लक्स सर्फेसबाट बाहिर निस्किया छ, फ्लक्स भित्र गएको छ र पोजिटिभ चार्जबाट त फ्लक्स त बाहिर निस्केको छ। हामीलाई निकाल्नु पर्ने छ हेर त भित्रपट्टिको कुनै एउटा पोइन्टमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्ने छ। फ्लक्स पनि बाहिर निस्केको छ, भित्रपट्टि फ्लक्स पनि छैन है, फ्लक्स पनि भित्र भेटिदैन, भित्र फ्लक्स पनि भेटिदैन। अब भित्रपट्टिको केसमा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि भेटिदैन, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि के हुन्छ जेरो हुन्छ है, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि जेरो हुन्छ। सो त्यो कसरी जेरो हुन्छ अब हामी हेर्छौं है त, त्यो कसरी जेरो हुन्छ अब हामी हेर्छौं। सो यति भइसक्यो हैन। हामीलाई के हुन्छ जब गसियन सर्फेसले कुनै पनि चार्जलाई बाउन्ड गर्दैन भने त्यति बेला के हुन्छ जेरो हुन्छ। यानी हामीले गसियन सर्फेस कुनै चार्ज स्फियरको भित्रपट्टि एज्युम गर्यौं अथवा हामीलाई कुनै भित्रपट्टि कुनै एउटा चार्ज स्फियर कुनै भित्रपट्टि हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्यो भने के हुन्छ त्यहाँ चार्ज जेरो हुन्छ। चार्ज जेरो भएपछि के हुन्छ अहिले फाइनली हामी के निकाल्छौं भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि जेरो हुन्छ। जब चार्जै हुन्न भित्र, जब चार्जै हुँदैन, चार्जबाट जब चार्जै नभएपछि के हुन्छ चार्जबाट लाइन्सहरु निस्किदैन, चार्जबाट लाइन्स ननिस्किएपछि इलेक्ट्रिक फिल्ड पनि हुँदैन, फ्लक्स पनि हुँदैन भित्र चाहिँ। अहिलेको केसमा चाहिँ के थियो यो चार्ज स्फियरलाई चाहिँ के छ फ्लक्सले चार्ज स्फियरलाई गसियन सर्फेसले बाहिरबाट बाउन्ड गरेको थियो है। चार्ज बाउन्ड भएपछि के निस्किन्छ इलेक्ट्रिक लाइन्स अफ फोर्स अथवा इलेक्ट्रिक फिल्ड डेन्सिटी, इलेक्ट्रिक फिल्ड लाइन्सहरु निस्किन्छ। फिल्ड लाइन्स निस्किएपछि के हुन्छ फिल्ड लाइन्सको कुनै एउटा पोइन्टमा इलेक्ट्रिक फिल्ड दिन्थ्यो, इलेक्ट्रिक फिल्ड पनि आउँथ्यो, फ्लक्स पनि निस्किन्छ। फेरि सर्फेससँग परपेन्डिकुलर भएर गएको लाइनले फ्लक्स पनि दिन्छ नि त। सबै कुरा आउँछ यदि चार्जलाई यदि गसियन सर्फेसले बाहिरबाट बाउन्ड गर्ने भने। तर गसियन सर्फेसलाई चार्जको यो चार्ज स्फियरको भित्रबाट चाहिँ हेर गसियन सर्फेस कुनै पोइन्टबाट ड्र गर्ने भने यहाँ चार्जै बाउन्ड हुँदैन। चार्जै बाउन्ड नभएपछि सुरुमै चार्ज जेरो भयो, चार्ज जेरो भएपछि त केही पनि निस्किदैन के, चार्ज जेरो भएपछि केही आउँदैन है। यति भइसके पछाडी अब हामीले के थाहा छ त भन्दाखेरि
अब हेरौँ त टोटल फ्लक्स चाहिँ कति हुन्छ है फर्मुला अनुसार द टोटल फ्लक्स है टोटल फ्लक्स चाहिँ हामीलाई फर्मुला त थाहा छ नि त टोटल फ्लक्स भनेको फाइ भनेको EA है हामीलाई फर्मुलाबाट थाहा छ टोटल फ्लक्सको फर्मुला त यो हो वास्तवमा यो हो फ्लक्सको फर्मुला टोटल फ्लक्सको अब यो भएपछि हामीलाई we know from गॉस लले के भन्छ भन्दाखेरि फ्लक्स भनेको के हुन्छ 1/ε टाइम्स चार्ज इन्क्लोज बाइ दैट सरफेस रे है चार्ज त इन्क्लोज हुन पर्यो नि है चार्ज त इन्क्लोज हुन पर्यो नि गसेन सरफेसले जब गसेन सरफेसले चार्ज इन्क्लोज गर्दैन भने के हुन्छ यो अहिले फाइनली 0 हुन्छ है ल अब कम्बाइनिङ गरौँ त कम्बाइनिङ है कम्बाइनिङ 1 and 2 1 र 2 लाई कम्बाइन गर्दाखेरि के हुन्छ त यो पनि फ्लक्स भयो यो पनि फ्लक्सलाई कम्बाइन गर्दाखेरि यतापटि EA आउँछ यो इन्क्लोज्ड है इन्क्लोज्ड बाइ अहिले यो केसमा के थियो EA = Q इन्क्लोज भनेको ठाउँमा मैले Q लेखेको थिएँ किन भन्दाखेरि यो पोजिटिभ चार्ज स्फियरमा त Q चार्ज थियो नि Q चार्ज एउटा गसेन सरफेसले इन्क्लोज गरेको थियो नि त इन्क्लोज गरे भएर मैले Q लेखेको थिएँ अहिले त इन्क्लोजै गरेको छैन मैले इन्क्लोजै लेखेको छु है इन्क्लोज गरेको छैन तर इन्क्लोज लेखेको छु त इन्क्लोजको ठाउँमा के लेख्छु अहिले 0 लेख्छु है यसबाट यो दुईटा कम्बाइनिङ गर्दाखेरि यति भयो है यो दुईटालाई कम्बाइन गर्दाखेरि यति भयो अब दुईटालाई कम्बाइन गरे पछाडी के भयो त इलेक्ट्रिक फिल्ड लेख एरिया हेर त स्फियरको एरिया के हुन्छ र स्फियरको एरिया पनि लेख्यौ है हामीले स्फियरमै निकाल्न चाहिँ तर इनसाइडमा निकाल्दाखेरि यो के भयो भन्दाखेरि हेर त चार्जै इन्क्लोज भएको छैन इनसाइड द स्फियरमा के छ भन्दाखेरि यसले गसेन सरफेसले चार्जलाई नै इन्क्लोज गरेको छैन इन्क्लोज नगरेपछि के हुन्छ चार्ज 0 भयो र फाइनली के हुन्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी 0 हुन्छ सो हामीले के भन्न सक्छौं यहाँबाट भन्दाखेरि इनसाइड द दिस सोज दैट अझ लेखौ न दिस सोज दैट electric field intensity at any point P inside the charge sphere is के छ 0 है इनसाइड द स्फियर भित्र चार्ज स्फियरको कुनै पनि भित्रको कुनै एउटा पोइन्टमा हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्न खोज्यो भने के हुन्छ त्यो 0 भएर आउँछ किन भन्दाखेरि जब चार्जै बाउन्ड हुँदैन है यो भित्र त कुनै चार्जलाई बाउन्ड गरेको छ चार्ज हाम्रो सरफेसमा हो बाउन्ड नभएपछि के हुन्छ यदि चार्ज 0 भएपछि इलेक्ट्रिक फिल्ड पनि 0 भयो इलेक्ट्रिक फिल्ड 0 भएपछि फ्लक्स पनि 0 हुन्छ सबै थोक 0 हुन्छ है सो यो दुईवटा केस इम्पोर्टेन्ट केस छ है यो 073 मा सोधेको पनि रहेछ जेनरली सोध्छ पनि है यो भनेको एउटा मेन केस भनेको नि यही हो है एउटा केस यो छ अर्को केस पनि हामी फर्दर पढ्छौं सो आजलाई यति नै है आजलाई यति नै सो कीप लर्निङ राइज लाइक हिमालयस थ्यांक यू क्लास